You are watching Sen TV channel now. पहिलो प्रश्न, नेपाल देशमा अहिलेसम्म कुनै आमूल परिवर्तन नआउनुको कारण के होला र के तपाईको पार्टीले देशमा आमूल परिवर्तन गर्छ भन्ने आधार के छ त? देशमा आमूल परिवर्तन अहिलेसम्म नहुनुको कारण के भन्ने धेरै जनमानसको प्रश्न छ। यसमा दुई तीनवटा कारणहरू छन्। खासमा चाहिँ एउटा त तपाईको मूल्य मान्यता के भन्ने कुरा आउँछ। अब तपाईँ त्यो मूल्य र मान्यतामा कति कटिबद्ध हुन्छ भन्ने कुरा आउँछ। राजनीतिक सिद्धान्तहरूमा चाहिँ के भन्छ, सिद्धान्तको प्राप्तिको निम्ति एउटा दर्शनलाई प्राप्त गर्न निम्ति त्यसका विभिन्न हकहरू उभ्याएर भए पनि त्यसलाई एचिभ गर्नु पर्यो भनेर भन्दै गर्दा कुरा के हुन्छ भने एचिभ गर्ने क्रममा चाहिँ पहिलो कुराहरू अभ्यासमा आइदिन्छ, पछि त्यही अभ्यास नै हेबिचुअल बनिन्छ र त्यसबाट बाहिर मान्छेहरू आउनै सक्दैन। अब आमूल परिवर्तन मसिया पार्टीले चाहिँ यो देशमा आमूल परिवर्तन गर्छ भन्ने एउटा आधार के हो भने म आफै पनि आमूल परिवर्तन मसिया पार्टीको अध्यक्षको नाताले म के भनेर स्पष्ट पार्न चाहन्छु भने यो संसारमा एकान्तमा कुनामा पनि देखिने र नदेखिने भन्ने कुरा हुन्छ। एउटा जस्तै एउटा मान्छेले एउटा फाइलमा सही गर्नु पर्यो, तपाईँको खातामा पैसा आउँदैछ, यति लाख रुपियाँ आयो भनेर भन्दै गर्दा पैसा कसलाई बढी हुन्छ? उसले एउटा कुरा ध्यान के पुऱ्याउँछ भने पुलिसले थाहा पाउनु भएन, जनताले यो कुरा थाहा पाउनु भएन, पुलिसको नजर पर्नु भएन। त्यो कुराको सेटअप मिले पछाडि त तपाईँ फाइलमा सही गर्नुहुन्छ नि त, पैसा त खाना आइसकेको हुन्छ भन्ने भरोसा त्यसो कहाँ रोक्यो त? कानुन त थियो तर कानुन त रोकिएन। नरोक्ने भइसके पछाडि के गर्नु पर्यो भने त्यो कुरा रोक्ने एउटै आधार त्यसमा एपी पार्टीमा चाहिँ किन त भनेको। त्यसैले त हामीले के भन्छौँ, 112वटा पार्टीमाथि जुन 113औं पार्टी जो हामी छौँ, यसको एउटा मात्र कारणले गर्दा हामी चाहिँ ईश्वरीय भएर डर मान्ने नेतृत्व यदि त्यो नीति बनाउने ठाउँमा थियो भने, त्यसको कार्यकारी प्रमुख थियो भने, अथवा त्यो टिममा हुने मान्छे परमेश्वर भएर डर मान्ने मान्छे थिए भने चाहिँ के परमेश्वरले यो फाइलमा सही गर्दै गर्दा मलाई बेनिफिट भयो हुन त, तर फाइल सही गर्नलाई उहाँले मान्नुहुन्छ त? उहाँले मान्नुहुन्न भनेर बुझेको मान्छे, अर्थात् यो कुरा गर्नु गलत हो भनेर बुझेको मान्छे र त्यो सिद्धान्तमा मर्न तयार हुने मान्छे यदि कोही छ भने उसले जति फाइदा भए पनि, जति करोड अरू फाइदा भए पनि उसले त्यो कुरामा सही गर्दैन। त्यसले गर्दा भ्रष्टाचार नियन्त्रण नम्बर 1 यही हुने भयो भने। जस्तै अर्को खराबीका कुराहरू मैले धेरैचोटि तीनटा जीको कुराहरू छु, मैले त्यो तीनटा जीका कुराहरू ग्लोरी, गोल्ड र गडको कुरा गर्छु। यो तीनटा जीलाई विजय पाउने एउटा मात्रै सूत्र के हो भने ईश्वरको भएर डर मात्र हो। त्यसले गर्दा एपी मसिया पार्टी त्यसकै जगमा मसिया भनेको यीशु ख्रीष्ट आफै भए के गर्नुहुन्थ्यो त? त्यो सही फाइलमा सही गर्न यीशु आफ्नै हातले गर्नुपर्ने के गर्नुहुन्थ्यो? अर्थात् त्यो बहिनीसँग एकान्तमा बस्दै गर्ने बेलामा यीशु भए कसरी ठान्नुहुन्थ्यो? अर्थात् हरेक मौकाहरू लिने गर्दा यीशु भए के हुन्छ? यीशु भए स्वाभाविक जनताको पक्षमा काम गर्नुहुन्थ्यो, गरिबदेखिको वार्ता गर्नुहुन्थ्यो, भ्रष्टाचारलाई नियन्त्रण गर्नुहुन्थ्यो, अर्थात् जनताको पक्षमा सरकारको विषयमा काम हुन्थ्यो। त्यसो त्यो उहाँले चाहिँ गर्नुहुन्थ्यो भने अब के त भने यीशु ख्रीष्टको सेवा गरेको समयमा तपाईँले अधिकांश हेर्नुभयो, उहाँले गरिबलाई खुवाउनुभयो, अन्ध अपङ्गहरूको वास्ता गर्नुभयो, विधवाको आँसु पुस्नुभयो, भोका गरिबलाई खुवाउनु भयो, समाज भएको विकृति विसङ्गतिको उहाँले उन्मूलन गरेर पहल गर्नुभयो। त्यो सबै कुरा यीशु ख्रीष्टलाई कसरी मोडल बनाउँदैछ भने यीशु ख्रीष्टले गरेको मात्रै गर्ने हो नि त। संसारमा अहिले जति पनि विकसित राष्ट्रहरू छन् त्यो चाहिँ यीशु ख्रीष्ट भए के गर्नुहुन्थ्यो, उहाँले के गर्नुभयो भन्ने कुरालाई छानी अध्ययन गरिकन अनि उहाँले पनि आफ्नो राज्यमा त्यो कुरा इम्प्लिमेन्ट गरेका संसारका विकसित राष्ट्रहरू जो हामीले भन्ने गर्छौँ त्यो समयमा पनि कुनै समयमा चाहिँ परमेश्वरलाई साँच्चै जेनुनली माया गर्ने मान्छेहरूले शासन सत्ता सम्हालेको कारणले गर्दा ती देश विकास भएका हुन् र नेपाल पनि त्यस्तो खालको नेतृत्वले यो देशको शासन सत्ता सम्हालिदिनु, यो देशमा कायपन हुन्छ। यसको अहिले भएको भनेको अपसाइड डाउन हुन्छ। र मैले भनेको छु युरोप र अमेरिका बन्न नेपाललाई त्यति धेरै समय लाग्दैन। त्यो चाहिँ ईश्वरीय दर्शनमा कुराले होइन, भाषणले होइन, ईश्वरीय दर्शन, ईश्वरीय भएर डरमा जब हामी यो देशको नीति बनाउँछौँ भने त्यो दिन अवश्य पनि यो देशको विकास हुन सक्छ। दोस्रो प्रश्न, तपाईले आफ्नो पार्टीको नाम मसिया शब्द जोड्नै पर्ने कारण के होला? धेरैचोटि हामीलाई मानिसहरूले सोध्नुहुन्छ तपाईँको पार्टीमा यो धार्मिक नाम अथवा यीशु ख्रीष्टको नाम अथवा मसिया नाम किन जोड्नु भएको भने धेरैचोटि प्रश्न गर्नुहुन्छ हाम्रा साथीभाइहरूले। अनि धेरैचोटि मानिसहरूले त्यसरी भन्ने गर्नुहुन्छ। हाम्रो भनाइ के छ भने जुन दिन मैले यीशु ख्रीष्टलाई विश्वास गरेँ, म ईश्वरलाई विश्वास गर्दा सायद 22-23 वर्षको उमेरको थिएँ, मैले त्यो दिनदेखि बाइबलले के भन्छ कि त ईश्वर विश्वास नगर। जब विश्वास गर्छु भने बाइबलले के कुरा महाआज्ञामा भन्छ भने तिमीले मेरो नामलाई लिनलाई स्वीकार गर्न नडराऊ। मान्छेको अगाडि जसले मेरो नाम स्वीकार गर्छ म त्यसलाई मेरो पिताको अगाडि स्वीकार गर्छु। जसले मेरो नामलाई मान्छेको अगाडि स्वीकार गर्ने डराउँछ अथवा लाल मान्छ म त्यसलाई मेरो पिताको अगाडि लाल मान्छु भने उहाँको वचन त्यो पनि एउटा पढ्नुपर्ने एउटा कुरा। अर्को कुरा चाहिँ एउटा क्रिस्चियन हरेक क्रिस्चियनको एउटा दायित्व हुन्छ कि आफ्नो मुक्तिदाता, आफ्नो सृष्टिकर्ता परमेश्वरको प्रचार चाहिँ मानिसहरूले कम्ती मानुन् नमानु आफ्नो ठाउँमा छ, तर त्यो कुरा चाहिँ हरेक मान्छे सुन्न पाउनुपर्छ भन्ने कुरा चाहिँ महान आज्ञा भएको कारणले गर्दा पनि कम्ती मैले राजनीतिक पार्टी
नै खोल्दा पनि कम्ती येशू ख्रीष्टको प्रचार चाहिँ मैले किन छुटाउनु पर्छ मेरो प्रभु के उहाँ कुनै कारणले त्यसो उहाँ शर्मित व्यक्ति हो कि उहाँको नमुनाले चाहिँ लाज मार्नु हुन्छ कि उहाँको नमुनाले त देश बन्दैन नि त भन्ने खालको हुने हो र उहाँ त बेस्ट नमुना दुनियाँमा यदि कुनै पनि शक्ति कुनै पनि व्यक्तिकै रूपमा हेऱ्यो भने येशू ख्रीष्ट संसारको त्यस्तो खालको एउटा क्रान्तिकारी नेता हो यदि नेताको रूपमा हेऱ्यो भने उहाँ त्यस्तो खालको एउटा गुरु हो यदि गुरुको रूपमा हेऱ्यो भने उहाँ त्यस्तो खालको प्रभु र मुक्तिदाता हो यदि मुक्तिदाताको रूपमा हेऱ्यो भने उहाँ त्यो मात्रै परमेश्वर जो आफै मरेर अरूको लागि जीवन दिनुहुन्छ भनेपछि आफै मरेर अर्को बचाउनु पर्छ भन्ने सिद्धान्तलाई बुझ्ने मान्छे भएकै कारणले त्यो सिद्धान्तलाई अपनाएकै कारणले त हामीले के भन्नु खोज्यौँ भने येशू ख्रीष्ट भाइ हामीले हरेक घटनामा जब येशू ख्रीष्ट भाइ के गर्नुहुन्थ्यो भने पछाडि येशू ख्रीष्टको नाम नम्बर 1 प्रचार गरिनुपर्छ नम्बर 2 चाहिँ उहाँको सिद्धान्तमा उहाँको मूल्य र मान्यतामा देशको विकास हुनुपर्छ गरिब दुखी निमुखा पिछडा समस्यामा परेका डिप्रेस हेपिएका मिचेका ती मान्छेहरूको मुक्ति र उद्धार उत्थान चाहिँ परमेश्वरको सिद्धान्त मात्रै गर्नु छ त्यसले गर्दा पनि हामीले आमूल परिवर्तन मसिया पार्टी राख्न चाहेकै हो र यो एक्स्ट्रा कुरा खासमा मान्छेलाई थाहा पनि दिनु पर्यो कि मान्छेहरू एउटा सशक्त विकल्प खोज्नुहुन्छ त्यो सशक्त विकल्प के हुन्छ भनेपछि परमेश्वरको भएर डरमा चल्ने पनि पार्टी नेपालमा छ भन्ने कुरा जनाउनको लागि देखाउनलाई थाहा दिनको लागि पनि हामी मसिया पार्टी हाम्रो पार्टीको नाम राख्न चाहेका हौँ। तेस्रो अन्तिम प्रश्न अहिले चर्चाको विषय छ राप्रपा पार्टीले धर्मको नाममा राजनीति गर्दा पतन भएर गयो त्यसैले तपाईको पार्टीको पनि यही अवस्था हुनेछ यसमा तपाईको के भनाइ छ? धेरै मानिसहरूले हामीलाई भन्ने गर्नुहुन्छ यो धर्मको नाममा राजनीति गर्नु हुँदैन हेर्नु सबै मान्छेहरू देशमा बसेका हुन्छन् सबै मान्छेको वास्ता गर्ने सबै मान्छेको भलाइको लागि काम गर्ने सबै मान्छेको विकास गर्ने भइसकेपछि किन तपाईँले यो धर्मको नाममा राजनीति गर्नु राप्रपा नेपालले धर्मको नाममा राजनीति पहिले त अलिकति ल्याएको थियो अहिले दोस्रो के अरे यो स्थानीय चुनावमा त पत्ता सबै भयो भनेपछि तपाईँले यो किन गर्नुभएको यो पार्टी पनि त्यस्तै हुन्छ भनेर भन्ने धेरै नै भन्नुहुन्छ र त्यहाँ माथि क्रिस्चियनहरूले पनि भन्नुहुन्छ। मेरो भनाइ के हो भने वास्तवमा क्रिस्चियनिटी इज नट अ रिलिजन वास्तवमा क्रिस्चियनिटी धर्मै होइन नम्बर 1 धर्ममा चाहिँ तपाईँका खुबी दक्षता योग्यता त्यो खालका कुराहरूको माग हुन्छ भने यो त नितान्त ईश्वरमा गरिने विश्वास भएको कारण यो मैले त पहिलो नम्बरमा त म यसलाई धर्म भन्नै चाहन्न क्रिस्चियनिटी धर्म होइन यो त विश्वास हो यो जीवनशैली हो यो पद्धति हो यो दर्शन हो यो नै जीवन हो त्यसले गर्दा यो धर्म होइन नम्बर 1। अर्को कुरा चाहिँ जसरी धर्मका अहिले भर्खर सबै पार्टीमा भएका मान्छे पनि त धर्मकै मान्छे त हो नि कुनै न कुनै धर्मका मान्छे छन् त्यहाँ र त्यो देश अहिले बिगार्यो भनेर यो नेताले खत्तम बनायो डुबायो यो पार्टी डुबायो भनेर भन्दै गर्दा पनि ती धर्मकै मान्छे छन् भनेपछि हामीले क्रिस्चियनिटी भन्दै गर्दा हामी के कुरामा निश्चित छौँ भने होइन अहिलेसम्म देश डुबाउनु चाहिँ अरू धर्मका मान्छे हुन् तर यो क्रिस्चियनहरूले अहिलेसम्म मौका पाएको छैन त्यसले गर्दा क्रिस्चियनलाई एकचोटि दिएर हेरौँ भनेर खासमा जनमानसमा पब्लिक ठाउँमा पनि भन्न थालेको छ मैले सुनेको छु उनीहरू कुराहरू पनि अब यो देश कसरी पढाउँछन् क्रिस्चियनहरूले पढाउँछ अनि क्रिस्चियनले पढाउँछ भने आधार के भन्दाखेरि मान्छेले सेन्ट जेम्स स्कुललाई हेर्दो रहेछ सबै त्यहाँ पढाउनु खोज्छ त्यहाँ बाइबल पढाउँछ प्रार्थना गर्छ फेरि पनि आफ्नो नानी त्यहाँ पढाउनु खोज्दा रहेछन् भनेपछि उनीहरू धर्म कट्टर होइन नि त उनीहरू त राम्रो पढाइदिने स्कुल चाहिन्छ भने राम्रो गरिदिने पार्टी चाहिन्छ नि त राम्रो गर्ने नेता चाहिन्छ नि त जे पढ्यो त्यो गर्ने नेता भयो नि त उनीहरू त अहिले भएर स्याल्युट गर्न तयार छन् उनीहरू देश भन्नु गर्छ कसरी जवाफदेही गर्यो होइन यो कुरा उनीहरू पनि बुझ्छन् जस्तै क्रिस्चियनले गर्ने विकास मिल्ने कुरामा भ्रष्टाचारको पर्सेन्टको कुरा गर्यो भने कम्तीमा 0 नै नभए पनि कम्तीमा धेरैभन्दा धेरै त्यो उहाँहरूले बरु तल राम्रो हुन्छ तर भ्रष्टाचार क्रिस्चियनले गर्ने हुँदैन भन्छ। क्रिस्चियन मिसन हस्पिटलहरूमा चाहिँ सेवा राम्रो हुन्छ त्यहाँ चाहिँ ईश्वरीय केयर हुँदो रहेछ त्यहाँ नरम बजार छ अन्त चाहिँ झर्किने के हुन्छ भनेपछि त्यो मिसन हस्पिटल चाहिँ राम्रो वास्ता गर्छ भनेर मान्छेहरू सरकारी स्कुल छोडेपछि मिसन हस्पिटल जान खोज्दछ। यसको मतलबले के बुझिन्छ भने क्रिस्चियन नै त्यस्तो सिद्धान्त हो क्रिस्चियन नै त्यस्तो मूल्य र मान्यता जसले साँच्चै मान्छेलाई माया गर्छ मान्छेको वास्ता गर्छ मान्छेको सेवा गर्छ हो त्यसैले गर्दा पनि मान्छेलाई मलाई यस्तो लाग्छ खासमा चाहिँ मैले बरु अरू जुनै पार्टीको नाम राखेको थियो भने चाहिँ मान्छेले के राखेछ यो त्यही एउटा जुन चाहिँ काने चिनेको यो 113 मध्येको एउटा 14 छ 4 को थुप्रोमा अर्को एउटा 4 को थुप्रो भनेर बुझ्थ्यो बरु क्रिस्चियन भन्दा मान्छेलाई के अप्सन भयो भने अहिलेसम्म नाम एउटा सकिया जसरी हिजो 64 सालमा माओवादीले केही गर्छ भनेर भनेको थियो भने मान्छेले एउटा अप्सन के हुन सक्छ भने अहिले 41 क्रिस्चियनले लिएर हेरौँ भनेर उहाँले एउटा दिनलाई उहाँलाई एउटा सशक्त विकल्प भने त्यो विकल्पमा गरेर जब हामी जनताको काम गर्छौँ नि हाम्रा तलाई चाहिँ जनता 2/3 बहुमत हामीलाई दिन्छन् जुन दिन त्यो दिन्छन् नि खाडीमा जानेहरू खाडी जान बन्द हुनेछन् विदेशमा पढ्न जान बन्द हुनेछन् आज 1 करोड पर्ने घर 60 लाखमा बेचेर युरोपमा लन्डनमा जानेहरू चाहिँ त्यहाँ 20,000 पाउन्ड पर्ने घर 10,000 पाउन्ड बेचेर नेपालमा आउने बात हुन्छ। हामी अहिले त्यो कौडीको भाउमा एउटा सेउलाको भाउमा आज इन्डिया र चाइनामा हाम्रा जडीबुटीहरू गइरहेछन् हामी ती जडीबुटीहरूलाई यो देशमा हामी रोक्न चाहन्छौँ यही देशमा उद्योग कलेजहरू खुज्छन् भनेपछि यो देश यति धेरै फड्को मानिन्छ त्यो चाहिँ ईश्वरीय मूल्य र मान्यता भएको कारणले यो धार्मिक पार्टी भनेर मान्छेले भन्ने होइन बरु ईश्वरीय मूल्य र मान्यता पार्टी रहेछ भनेर मान्छेले बुझ्छ त्यसले त मान्छेले हामीलाई समर्थन गर्छन् भन्ने कुरामा म विश्वास छु र म चाहन्छु हाम्रा क्रिस्चियन दाजुभाइ दिदीबहिनीले विशेष गरी अझ यो अभियानमा खुलेर
भएको तन मन धन सबै लगाएर उहाँहरूले एकचोटि यसलाई जुरुक्क उचाल्नुपर्छ र त्यो चाहिँ देशको भविष्य निर्माणको खाकाको सुरुवात हुन्छ भन्ने मलाई लाग्छ।